नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। शुक्रबार राष्ट्रपति विद्या भण्डारी समक्ष ओलीले राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा पद तथा गोपनीयताको शपथ लिनुभएको हो। नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै प्रधानमन्त्री पदको कामकाज प्रधानमन्त्री पदको कामकाज प्रचलित कानूनको अधीनमा रही प्रचलित कानूनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी कसैको डर नमानी पक्षपात नगरी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानूनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन। संविधानको धारा 76 को 3 बमोजिम प्रतिनिधि सभामा ठूलो दल नेकपा एमाले संसदीय दलका नेता ओली प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति प्रधान न्यायाधीश प्रतिनिधि सभाका सभामुख राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसेना संवैधानिक अङ्गका प्रमुख लगायत सहभागी हुनुभएको थियो। राष्ट्रपतिबाट नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलका समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई बिहिबार साँझ 9 बजेभित्र नयाँ प्रधानमन्त्रीका लागि दावी पेश गर्न समय दिनुभएको थियो। तर तोकिएको समयभित्र बहुमतीय आधारमा प्रधानमन्त्रीको दावी नपरेपछि राष्ट्रपतिले ठूलो दलको संसदीय दलको नेताको हैसियतले ओलीलाई प्रधानमन्त्री नियुक्त गर्नुभएको हो। त्यस्तै शुक्रबार नै प्रधानमन्त्री ओलीले मन्त्री परिषद गठन गर्नुभएको छ। शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारी सामु पद तथा गोपनीयताको शपथ लिए लगतै उहाँले 21 मन्त्री र 3 राज्य मन्त्री नियुक्त गर्नुभएको हो। एमाले अध्यक्ष समेत रहेका ओलीले यसअघि क्याबिनेटमा रहेका सबैलाई मन्त्री बनाउनु भएको हो। नवनियुक्त मन्त्रीहरूले राष्ट्रपति र राज्य मन्त्रीहरूले प्रधानमन्त्री समक्ष शपथ लिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। शुक्रबार प्रधानमन्त्री ओलीले शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिएपछि लैन्चहरू स्थित शहीद स्मारक पुगेर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। नेपालमा प्रधानमन्त्रीले शपथ लिएपछि शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने चलन छ। त्यस्तै शुक्रबार नै नियुक्त भएका मन्त्रीहरू पनि लैन्चहरू स्थित शहीद स्मारक पुगेर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए।